नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी सजन राज वैद्यको नगर्ने माया भन्ने चाहिँ सिक्न गइरहेका छौँ युकुलेलीमा। यो गीत चाहिँ खासमा बी मेजरको किमा छ, तर मैले चाहिँ तपाईँहरूलाई आज युकुलेलीमा सी मेजरको किमा चाहिँ सिकाइन्छु है त। सो यो चाहिँ गीतको ओरिजिनल स्केल भन्दा चाहिँ हाफ स्केल चाहिँ बढी भयो। युकुलेलीमा चाहिँ तपाईँहरूले बी मेजरको किमा भन्दा चाहिँ सी मेजरको किमा बजाउनुभयो भने चाहिँ एकदमै कर्डहरू सिम्पल हुन जान्छ र बिगिनर फ्रेन्डली पनि हुन जान्छ है त। सो यदि तपाईँहरूलाई सेम किमा बजाउनु छ भने चाहिँ युकुलेलीलाई हाफ स्केल डाउन ट्युन गरेर मैले भनेको कर्डहरू चाहिँ प्ले गर्न सक्नुहुन्छ है त। सो कर्डहरूबाट सुरुवात गरौँ। फर्स्टमा सी मेजर, ई माइनर, ए माइनर, एफ मेजर, जी मेजर अनि ई सेभेन। अब ई सेभेन कर्ड भनेको चाहिँ फोर्थ स्ट्रिङको फर्स्ट फ्रेट, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट अनि फर्स्ट स्ट्रिङको पनि सेकेन्ड फ्रेट है त। सो जम्मा जम्मा यति कर्ड हो सी, ई माइनर, ए माइनर, एफ, जी अनि ई सेभेन। र अब चाहिँ गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। गीतको स्ट्रमिङ प्याटर्न यस्तो छ। यो चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप यस्तो है त। र गीतको कर्ड प्रोग्रेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ लाइक होल गीतमा चाहिँ तपाईँहरूको दुईवटा टाइपको कर्ड प्रोग्रेसन छ है, भर्स र कोरस। यदि दुईवटा कर्ड प्रोग्रेसन याद राख्नुभयो भने चाहिँ गीत बजाउनु एकदमै सिम्पल छ र गीत चाहिँ यसरी सुरु हुन्छ है त। हाम्रो भर्सको कर्ड प्रोग्रेसन यस्तो छ। सी, ई माइनर, ए माइनर अनि एफ। यो चाहिँ फर्स्ट राउन्डको कर्ड प्रोग्रेसन है त। भर्स चाहिँ लाइक दुई राउन्ड चल्छ है। फर्स्ट राउन्डको कर्ड प्रोग्रेसन चाहिँ यस्तो जान्छ, सी, ई माइनर, ए माइनर अनि एफ। हरेक कर्डमा चाहिँ तपाईँहरूले चार चार राउन्ड प्ले गर्ने है त्यसरी। वान, टू, थ्री, फोर, वान, टू, थ्री, फोर, वान, टू, थ्री, फोर, वान, टू, थ्री, फोर। सो फर्स्ट राउन्डको कर्ड प्रोग्रेसन चाहिँ यो गयो भने सेकेन्ड राउन्डमा जाँदाखेरि चाहिँ लास्टमा हामीले एफ मेजरको सट्टा चाहिँ ई सेभेन कर्ड चाहिँ बजाउनु पर्ने हुन्छ है त। सो सेकेन्ड राउन्डको कर्ड प्रोग्रेसन चाहिँ सेम नै रह्यो, सी, ई माइनर, ए माइनर, तर लास्टमा चाहिँ हामीले ई सेभेन कर्ड बजाउने है त। सो एकचोटि म तपाईँहरूलाई लिरिक्ससँग चाहिँ देखाइदिन्छु है त। उसले तिम्रो हात समायो कि तिमीलाई अलि नजिक ल्यायो कि अनि उसका सबै पीरहरू सक्नुभयो है त। भर्सको चाहिँ कर्ड प्रोग्रेसन यसरी नै गइरहेको छ। फर्स्ट राउन्डमा चाहिँ लाइक एन्ड गर्ने बेला एफमा एन्ड गर्ने भने सेकेन्ड राउन्डमा एन्ड गर्ने बेला ई सेभेनमा एन्ड गर्ने है त। रियल लाइन सकिन साथ हाम्रो कोरस सुरु हुन्छ र कोरसको कर्ड प्रोग्रेसन चाहिँ यस्तो छ है त। उसका आँखाकै अगाडि ओठ नै भिजाउन मिल्ने। सो कोरस त्यस्तो गयो है त। एफ मेजर, सी मेजर अनि जी। सो एफ मेजरमा चार राउन्ड जाने, वान, टु, थ्री, फोर, अनि त्यसपछि सी मेजर र जीमा चाहिँ दुई दुई राउन्ड जाने, वान, टु, वान, टु। र अब कोरस सकिन साथ फेरि हाम्रो भर्सकै कर्ड प्रोग्रेसन रिपिट हुन्छ है त। सो एकचोटि म तपाईँहरूलाई कोरस सुनाइन्छु। उसका आँखाकै अगाडि ओठ नै भिजाउ कम्बल मुनि बतासिएका धुकधुकी सुनाउने गरी।
देख्न सक्नुभयो कोरस सकिने साथ फेरि भर्सकै कर्ड प्रोग्रेसन रिपिट हो र अब गीतमा जति पनि पार्टहरू छ त्यसमा कर्ड प्रोग्रेसन चाहिँ यसरी नै गइरहेको छ है हाम्रो भर्स अनि कोरस है त सो भर्समा चाहिँ के याद राख्नुहोस् भने फर्स्ट राउन्डमा चाहिँ एन्ड गर्ने बेला एफमा एन्ड गर्ने भने सेकेन्ड राउन्डमा यो E7 जान्छ है त अनि त्यसपछि लाइक कोरस सुरु हुन्छ र फेरि भर्सकै कर्ड प्रोग्रेसन रिपिट हुन्छ सो त्यही अर्डरमा चाहिँ गीतको कर्ड प्रोग्रेसन गइरहेको छ अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ र त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा जानुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।